यौवनोद्भिन्न देहाभि संसक्ताभि परस्परम विचित्राम्बरभूषाभिर्गोपनारीभिरावृतम्। भगवान श्याम सुंदर जो नित्य निकुंज लीला में श्री भगवती राधा जी का साथ सहचरी भाव में प्राप्त हुनु भएको छ। त्यस्ता भगवान श्री कृष्ण का साथमा जति पनि अरु गोपाङ्गनाहरू हुनुहुन्छ उहाँहरू सबै दिव्य किशोरावस्था सम्पन्न हुनुभएको हुनाले यौवनका आरम्भमा जे जस्ता शारीरिक लक्षणहरू देखिन्छन् त्यस्ता शारीरिक लक्षणहरूद्वारा उहाँहरू सबै युक्त हुनुभएको छ। अतः विविध लीला विलासमा निपुण हुनुभएको हुनाले परस्परमा एक अर्काको निकटता बनाएर जो अति मनोहर चित्र विचित्र वेशभूषा त्यसैगरी वस्त्र आभूषण इत्यादिले सुसज्जित त्यस्ता गोपवधूहरूद्वारा चारैतिरबाट घेरिनु भएका नित्य किशोर मनमोहन बाल मुकुन्द भगवान श्री कृष्णलाई म सदा भाव सम्बलित भएर नमस्कार गर्दछु। सनातन संस्कार जागरणका सम्पूर्ण दर्शक महानुभावहरू त्यसैगरी वैदिक सनातन धर्मका सम्पूर्ण मर्मज्ञ महानुभावहरू वैदिक सनातन धर्मलाई प्राणभन्दा अत्यन्त प्यारो ठान्ने सम्पूर्ण महानुभावहरू सबैमा म हार्दिक नमस्कार गर्दछु। आज हामी भगवती एकादशी महारानीको परम पावन प्रसंग लिएर यहाँहरू समक्ष उपस्थित भएका छौं। भगवती एकादशी जो अत्यन्त परम पावनी हुनुहुन्छ उहाँको दिव्य चर्चा लिएर आज यहाँहरू समक्ष म उपस्थित भएको छु। चैत्र महिनाको कृष्ण पक्षको एकादशीका व्रत महात्म्य यहाँहरू समक्ष म प्रस्तुत गर्दैछु। युधिष्ठिर महाराजले भगवान श्री कृष्णसँग जिज्ञासा गर्नुभएको छ चैत्र महिनाको कृष्ण पक्षको एकादशीका विषयमा। युधिष्ठिर महाराज भगवान श्री कृष्णसँग जिज्ञासा गर्नुहुन्छ फाल्गुनस्य शीते पक्षे श्रुतासा मलकी मया चैत्रस्य कृष्ण पक्षे तु किम नाम एकादशी भवेत्। हे भगवान हे श्री कृष्ण हजुरले फाल्गुन महिनाको शुक्ल पक्षको एकादशी जसलाई आमलकी एकादशी भनिन्छ आमलकी एकादशीका बारेमा सम्पूर्ण वृत्तान्तहरू बताउनु भयो। एकादशीको व्रत महात्म्य बताउनु भयो। म धन्य धन्य भएको छु। म फेरि हजुरबाट आज सुन्न चाहिरहेको छु चैत्र महिनाको कृष्ण पक्षको एकादशीलाई के भनिन्छ, कस्तो फल छ, कस्तो व्रत महात्म्य रहेको छ, यी एकादशीका पुण्य के छन्, यी बारेमा पनि म जान्न चाहन्छु। युधिष्ठिर महाराज भगवान श्री कृष्णसँग जिज्ञासा गर्नुहुन्छ। भगवान श्री कृष्ण पनि अत्यन्त प्रसन्न हुँदै महाराज युधिष्ठिरलाई बताउनुहुन्छ शृणु राजेन्द्र वक्ष्यामि पापमोचनिका व्रतम यल्लोमसो ब्रवीत पृष्ठो मान्धात्रा चक्रवर्तिना। हे महाराज युधिष्ठिर हजुरले अत्यन्त उत्तम जिज्ञासा गर्नुभएको छ। म पाप मोचनिका एकादशी व्रत बारेमा यहाँलाई बताउँदछु। किनभने मान्धाता नाम गरेका राजा हुनुहुन्थ्यो उहाँले पनि आफ्ना गुरु लोमससँग यही जिज्ञासा गर्नुभएको थियो। चक्रवर्ती मान्धाता महाराजले लोमस महर्षिसँग यही जिज्ञासा गर्दै सोध्नुहुन्छ भगवान श्रोतुमिच्छामि लोकानां हित काम्यया चैत्र मासा शीते पक्षे किम नाम एकादशी भवेत्। हे भगवान हे गुरुदेव हजुरसँग म आज जान्न चाहन्छु सम्पूर्ण लोकको हित होस् भन्ने यस्तो कामना गर्दै म हजुरसँग जिज्ञासा गरिरहेको छु
चैत्र महिनाको कृष्ण पक्षमा के नाम गरेकी एकादशी हुनुहुन्छ? ती एकादशीको विधि कस्तो छ? ती एकादशीले के फल प्रदान गर्नुहुन्छ? ती एकादशीका पुण्य कस्ता छन्? एकादशीको कृपा प्रसादले के कुराहरू प्राप्त हुन सक्दछन्? म यी सारा वृत्तान्तहरू हजुरका मुखारबिन्दबाट सुन्न चाहन्छु हे गुरुदेव, हे भगवान भनेर मानधाता महाराजले आफ्ना गुरु लोमससँग जब यसरी जिज्ञासा गर्नुभएको थियो, लोमस महर्षि पनि अत्यन्त प्रसन्न हुँदै मानधाता महाराजलाई भन्नुहुन्छ, श्रूयताम राज शार्दूल कामदा सिद्धिदा तथा कथा विचित्रा शुभदा पापहा धर्मदायिनी। पाप मोचनीका एकादशी व्रतको दिव्य महत्व बताउँदै लोमस महर्षि मानधाता राजालाई बताउनुहुन्छ, हे राज शार्दूल, हे मानधाता महाराज, हजुर अत्यन्त एकाग्र भएर सुन्नुहोला। जुन एकादशीले सम्पूर्ण कामनाहरू पूरा गरिदिनुहुन्छ, सारा सिद्धिहरू प्रदान गर्नुहुन्छ, अत्यन्त विचित्र विचित्र फलहरू प्रदान गर्नुहुन्छ, सदा मंगलै मंगल प्रदान गर्नुहुन्छ, सम्पूर्ण पाप राशिहरूलाई जुन एकादशीले नष्ट गरिदिनुहुन्छ र धर्म पुण्य प्रदान गर्नुहुन्छ, त्यस्तै एकादशीका विषयमा म यहाँलाई जुन विचित्र कथा छ त्यस्तो विचित्र कथा सुनाउँदछु। हे महाराज, अत्यन्त एकाग्र भएर सुन्नुहोला। धेरै पहिलेको कुरा हो। वसन्त ऋतुको बेलामा सारा संसार ढकमक्क फूलहरूले हराभरा भएको हुन्छ, अत्यन्त सुन्दर भएको हुन्छ। त्यस्तै समयको बेला थियो। अप्सराका समूहहरूले विहार गर्ने एउटा चैत्र रथ नाम गरेको जंगल थियो। त्यहाँ विभिन्न किसिमका गन्धर्व कन्याहरू, त्यसै गरी गन्धर्व युवकहरू भेला भएर खेलबाड गर्दै त्यहाँ विभिन्न किसिमका क्रीडाहरू गरिरहनु भएको थियो। त्यसै गरी इन्द्र आदि गरिएका देवताहरू पनि त्यो वनमा, चैत्र रथ नाम गरेको वनमा विहार गर्नुहुन्थ्यो र चैत्र रथ वन यति सुन्दर थिए, यति शोभायुक्त थिए, त्यस्तो वन त अरू कुनै पनि छैन। यस्तो किसिमको भावना सारा देवताहरू, गन्धर्वहरू त्यहाँ गर्नुहुन्थ्यो र त्यसै वनमा विभिन्न किसिमका ऋषि मुनिहरू तपस्या गरिरहनु भएको थियो। देवताहरूका साथमा यसरी इन्द्र महाराज पनि चैत्र वैशाखको समयमा त्यस चैत्र रथ वनमा आएर घुम्ने काम गर्नुहुन्थ्यो, टहलिनुहुन्थ्यो, विहार गर्नुहुन्थ्यो र त्यसै समयको कुरा हो। एकजना मेधावी नाम गरेका ऋषि हुनुहुन्थ्यो, श्रेष्ठ ऋषि। श्रेष्ठ ऋषि पनि त्यही जंगलमा तपस्या गरेर बस्नु भएको थियो। उहाँ चेवन नाम गरेको ऋषिको पुत्र हुनुहुन्छ। ती मेधावी र ती मेधावी ऋषि त्यहाँ तपस्या गरेर बस्नु भएको थियो र त्यसै समयमा अप्सराहरू त्यहाँ आउनु भएछ। उहाँहरू विभिन्न किसिमको क्रीडा गर्दै त्यहाँ आउनुभयो। मेधावी ऋषिलाई जब ती अप्सराहरूले देख्नु भएको थियो, अप्सराहरूलाई लागेछ यी मेधावी ऋषिलाई मोहित गराउनु पर्दछ, तपस्याबाट भंग गराउनु पर्दछ भनेर उहाँहरू त्यो कार्यमा लाग्नुभयो र ती अप्सराहरू मध्येमा पनि मञ्जु घोषा नाम गरेकी जुन अप्सरा हुनुहुन्थ्यो, उहाँले सम्पूर्ण अप्सराहरूको अभिप्राय जानेर अब ती मेधावी ऋषिको तपस्या म भंग गरिदिन्छु भन्ने यस्तो विचार गर्नुभयो र आश्रमको नजिकै केही टाढा रहेर उहाँले सुरिलो गीतले वीणाहरू बजाउँदै ती ऋषिलाई आकर्षित गर्न थाल्नुभयो, मोहित बनाउन थाल्नुभयो। फूल चन्दनले सिंगारिनु भएको, त्यसै गरी आभूषणहरूले सुसज्जित भएर ती अप्सराले विभिन्न किसिमको गीतहरू गाउन लाग्नुभयो र ती शिव भक्त मुनि श्रेष्ठ जो मेधावी ऋषि हुनुहुन्छ उहाँलाई जित्ने यस्तो किसिमको चेष्टा गर्न थाल्नुभयो र त्यसै समयमा कामदेवले पनि जुन भगवान शिवसँग उहाँको वैरत्व थियो त्यो वैरभावलाई सम्झिँदै अप्सराको शरीरमा आसक्त गराउने यस्तो इच्छा गरेर अप्सराको आँखी भुइँलाई ती कामदेवले धनु बनाउनु भएछ। त्यसै गरी अप्सराको जुन कटाक्ष छ, टेढो हेराइ छ, त्यसलाई ताँदो बनाउनु भयो र त्यो ताँदो खिचेर दुवै आँखालाई पखेटा जस्तो बाण बनाएर यसरी कामदेवले प्रहार गर्न लाग्नुभयो र ती अप्सराका जो
दुवै स्तनहरू थिए। स्तनलाई पटकुटी बनाएर लुगाको पर्दा जस्तो बनाएर यसरी मेधावी ऋषिमाथि विजय प्राप्त गर्न भनेर त्यहाँ कामदेव पनि उपस्थित हुनुभयो र ती मञ्जु घोषा साँच्चीकै नै कामदेवकी सेना जस्तो बन्नुभयो र ती मेधावी नाम गरेका ऋषिलाई मञ्जु घोषाले अत्यन्त हावभाव कटाक्षका साथ आकर्षित गर्न लाग्नुभयो र मेधावी महर्षि पनि त्यतिखेर यौवन अवस्थाको हुनुहुन्थ्यो। अत्यन्त दिव्य स्वरूप उहाँको थियो। सेतो जनै लगाउनु भएको थियो। मानौ दोस्रो कामदेव जस्तो अत्यन्त सुन्दर शरीरले युक्त भएको हुनुहुन्थ्यो मेधावी महर्षि र उहाँ त्यहाँ चेवन ऋषि जो पिताजीको आश्रम थियो त्यो आश्रममा उहाँ बस्नुहुन्थ्यो र मञ्जु घोषाले यसरी मेधावी महर्षिलाई जब आकर्षित गर्न लाग्नुभयो मेधावी महर्षि पनि मञ्जु घोषाका ती हावभावबाट आकर्षित भएर कामदेवको वशमा परेर अब मञ्जु घोषासँग अँगालो हाल्न भनेर अगाडि बढ्नु भएछ र यसरी अत्यन्त मोहित भएर ती मेधावी महर्षि ती मञ्जु घोषाका साथमा जब अँगालो हाल्न पुग्नु भएको थियो र त्यस पछाडि कामदेवको वशमा परेर उहाँहरूले गान्धर्व विधिले विवाह गर्नुभयो र ती मञ्जु घोषाका साथमा मेधावी महर्षि यति मोहित भएर लाग्नुभयो उहाँको सम्पूर्ण शिव तत्व अर्थात सारा तपस्या पनि भंग भयो। सम्पूर्ण तपस्याहरू नष्ट भ्रष्ट भएर गयो र यसरी मेधावी ऋषि यति मोहित हुनुभयो ती मञ्जु घोषाका साथमा उहाँले पिताको आश्रमलाई पनि छोड्दिनु भयो र मञ्जु घोषासँग बस्दा बस्दा उहाँले दिन पनि थाहा पाउनु भएन, रात पनि थाहा पाउनु भएन र यसरी आफ्नो आचार विचार संयम नियम सारा सबै लोप हुँदै गयो। धेरै लामो समय यसरी व्यतीत भएछन् र यस्ता प्रकारले मञ्जु घोषा अप्सरासँग रमण गर्दा गर्दै ती महर्षिको लामो समय बित्यो। एक दिन मञ्जु घोषा अप्सराले भन्नुभएछ महर्षिका साथमा, हे पतिदेव अब मलाई आफ्नो धाम जाने इच्छा भइरहेको छ, त्यो आज्ञा हजुरले प्रदान गर्नुहोस्। जब यसरी मेधावी महर्षिले सुन्नु भएको थियो अप्सराबाट मञ्जु घोषाबाट उहाँ अत्यन्त दुखित हुनुभयो र मञ्जु घोषासँग भन्नुहुन्छ, अद्यैव त्वं समायाता प्रदोषादौ वरानने यावत् प्रभात सन्ध्या स्यात् तावत् तिष्ठ ममान्तिके। हे वरानने, हे सुन्दरी, तिमी आजै त यसरी साँझ पख मसँग आएकी हौ, भोलि बिहान उज्यालो नभएसम्म त तिमी मेरै साथमा बसिराख, मेरो नगिचै बसिराख भनेर यस्ता प्रकारले ती मेधावीले भन्नुभयो। अप्सराले त्यो कुरा जब सुन्नु भएको थियो उहाँले त्यो कुरालाई काट्न सक्नु भएन, किनभने मेधावी महर्षिले श्राप दिनु होला, मेरो दुर्गति हुनेछ भन्ने यस्तो विचार गरेर फेरि मेधावी महर्षिसँगै उहाँ बस्न लाग्नुभयो र यस्ता प्रकारले मेधावी महर्षिसँग ती अप्सराको गान्धर्व विधिले विवाह भएको 55 वर्ष 9 महिना 3 दिन बितेछन्। मुने साप भयात भीता बहुलान परिवत्सरान वर्षाणाम पञ्चपञ्चाशन् नवमासान् दिनत्रयम्। यसरी यति लामो समय बित्यो, मुनिका साथमा बस्नुभयो र ती मेधावी महर्षिलाई त आधा रात बिते जस्तो मात्रै भइरहेको थियो। त्यति लामो समय बित्दाखेरि पनि त्यति मोहित हुनुभयो मेधावी महर्षि र पछि फेरि मञ्जु घोषा अप्सराले आज्ञा माग्नु भएछ ती मेधावी महर्षिसँग, आदेशो दीयताम ब्रह्मन् गन्तव्यम स्वगृहम मया। हे पतिदेव, धेरै समय बितिसकेको छ, अब म आफ्नो धाममा फर्केर जान्छु, हजुर मलाई त्यस्तो आज्ञा दिनुहोस्। मेधावी महर्षिले भन्नुभयो, अहिले भर्खरै प्रातःकाल भएको छ, मेरो कुरो सुन, जबसम्म म सन्ध्या गर्छु तबसम्म तिमी यहीं बस भनेर यस्ता प्रकारले जब मेधावी महर्षिले भन्नुभएको थियो अप्सरा डराउनु भयो र उहाँले भन्नुभयो, हे पतिदेव, हे मुनीश्वर, हजुरको सन्ध्या कति प्रमाणको छ, कति लामो हुन्छ, हजुरको सन्ध्या कहिले सकिन्छ
मलाई ज्यादै यो कष्ट भइरहेको छ। अहिलेसम्म हजुरले मसँग कति समय बिताइसक्नु भएको छ यो कुरा विचार गर्नुहोस् त। यस्तो जब प्रार्थना गर्नुभएको थियो मञ्जु घोषा अप्सराले, महर्षि मेधावीले यसो विचार गर्नुभयो। आश्चर्यचकित हुँदै समय विचार गर्नुभएको त ती मञ्जु घोषा अप्सराका साथमा 57 वर्षहरू बितिसकेछन्। मेधावी महर्षिलाई यो कुरा जब थाहा भयो उहाँ त आश्चर्यचकित हुनुभयो, छक्क पर्नुभयो, उहाँलाई रिस पनि उठ्यो। यति लामो समयसम्म मेरो सारा तपस्या भङ्ग गरेर यो अप्सराले मलाई नष्ट भ्रष्ट गरिछे भन्ने यस्तो विचार गरेर उहाँलाई ज्यादै रिस उठ्यो र ती मञ्जु घोषा अप्सरालाई त उहाँले काल समान देख्नुभयो र ज्यादै दुःखले आर्जन गरेको मेरो सारा तपस्या यस स्त्रीले समाप्त पारिदिए भन्ने यस्तो विचार गरेर आफ्ना ओठहरू कमाउँदै अत्यन्त रिसाएर ती मेधावी ऋषिले भन्नुभयो, तिमी पिशाचिनी भइजाऊ। सताम ससाप मेधावी त्वम पिशाची भवेति च। तिमी तुरुन्तै पिशाचिनी हुनेछौ भनेर यस्तो किसिमको जब श्राप उहाँले दिनुभएको थियो। हे दुष्ट आचरण गर्ने बाली, हे कुलटा, हे पाप कर्मलाई नै प्रिय ठान्ने, हे बेश्या तँलाई धिक्कार छ भनेर यस्ता प्रकारले गाली गर्दै त्यो श्राप दिनुभयो। र त्यस पछाडि मेधावी महर्षि केही शान्त हुनुभएको थियो। मञ्जु घोषा अप्सरा ज्यादै डराउनु भयो। उहाँले प्रार्थना गर्नुभयो मेधावी महर्षिसँग, हे प्रभु, हे मुनीश्वर, हे विप्रेन्द्र, प्रसन्नतापूर्वक ममाथि दया गर्नुहोस्। के गर्दाखेरि हजुरले प्रदान गर्नुभएको त्यो श्राप नाश हुन सक्दछ, त्यो उपाय हजुरले बताउनुहोस्। म त्यो उपाय अवश्य पनि गर्नेछु। मेरो उद्धार अब कसरी हुन्छ? हे मुनीश्वर, मलाई त्यस्तो किसिमको श्रापबाट मुक्त हुने उपाय जान्ने ज्यादै ठूलो इच्छा भइरहेको छ। हे प्रभु, हजुर त महान विद्वान हुनुहुन्छ, सज्जन हुनुहुन्छ। त्यस्ता विद्वान सज्जनहरूको संगत वचनद्वारा सारा मनुष्यहरूलाई कल्याणै कल्याण हुन्छ। पाइला पाइलामा दिव्य पुण्यहरू प्राप्त हुन्छन् भने हजुरसँगको संगमले मलाई यस्तो किसिमको दुर्गति हुनु उपयुक्त हुँदैन। के गर्दाखेरि मेरो यो श्रापान्त हुन सक्छ, म यो उपाय जान्न चाहन्छु। मञ्जु घोषा अप्सराले प्रार्थना गर्नुभयो। ऋषिहरूको रिस एकै छिनमा शान्त हुन्छ भनेर बताइएको छ। मेधावी महर्षि पनि शान्त हुनुभयो र उहाँले भगवान श्रीकृष्णलाई आफ्नो हृदयमा धारण गर्नुभयो र उहाँ भन्न लाग्नुभयो, चैत्र महिनाको कृष्ण पक्षमा जुन शुभ एकादशी आउनुहुन्छ ती एकादशीलाई पाप मोचनिका एकादशी भनेर भनिन्छ। ती एकादशीले सम्पूर्ण पापहरू, दुर्गतिहरू, अशुभहरू, अमङ्गलहरू सारा नष्ट गर्न सक्ने भएकी हुनाले उहाँको नाम नै पाप मोचनिका भनेर राखिएको छ। त्यसैले हे शुभ्रो, तिमीले त्यो एकादशीको व्रत गर्यौ भने तिम्रो यो सारा पिशाचत्व नष्ट हुनेछ, पिशाच भाव नष्ट हुनेछ भनेर यसरी मञ्जु घोषालाई उहाँले उपदेश गर्नुभयो। र त्यस पछाडि ज्यादै दुखित हुँदै आफ्ना पिता जुन चेवन महर्षि हुनुहुन्थ्यो, चेवन महर्षिको आश्रमतिर फर्केर जानुभयो मेधावी महर्षि। र आफ्नो आश्रममा आएको आफ्नो पुत्र मेधावीलाई जब देख्नु भएको थियो, चेवन महर्षिले भन्नुभयो, पुत्र, तैले यो के गरी सारा पुण्य नाश गरेर फेरि फर्केर मेरो आश्रममा आइस भनेर जब यसरी पिताजीले सोध्नु भएको थियो, चेवन महर्षिले मेधावी भन्नुहुन्छ, पापम कृतम महत्तात रमिता चापसरामया प्रायश्चित्तम ब्रूहितात येन पापक्षयो भवेत्। हे पिताजी, मैले अप्सराका साथमा रमण गरेर ठूलो पाप गरेँ। हे पिताजी, त्यो पाप के गर्दा नष्ट हुन्छ? मलाई ज्यादै पश्चाताप भइरहेको छ। के कर्म गर्दाखेरि त्यो सारा पापको प्रायश्चित्त होला, म यो जान्न चाहन्छु हे पिताजी भनेर चेवन महर्षिका चरणार बिन्दमा जब
मेधावी पर्नु भएको थियो। च्यवन महर्षि अत्यन्त प्रसन्न हुँदै भन्नुहुन्छ, हे पुत्र, चैत्र महिनाको कृष्ण पक्षमा जुन पाप मोचनी नाम गरेकी एकादशी आउनुहुन्छ, ती एकादशीको व्रत विधिपूर्वक तिमीले गर्यौ, एकादशीको व्रत पालना गर्यौ भने तिम्रा यी सारा पापहरू नष्ट भएर जानेछन्। च्यवन महर्षिले यो कुरा बताउनु भयो। मेधावी महर्षिलाई पनि यो कुरा थाहा थियो। उहाँले मञ्जु घोषालाई यही उपदेश गर्नुभएको थियो। त्यसै हुनाले पिताजीको यो उपायबाट उहाँले प्रायश्चित्त गर्ने यस्तो निश्चय गर्नुभयो र त्यस पछाडि चैत्र महिनाको कृष्ण पक्षको एकादशी, जसलाई पाप मोचनीका एकादशी भनिन्छ, एकादशीको व्रत विधिपूर्वक पालना गर्नुभयो मेधावी महर्षिले र पाप मोचनीका एकादशीको व्रतको पुण्य प्रभावले उहाँका सारा पापहरू नष्ट भए। ती मञ्जु घोषा अप्सराका साथमा रमण गरेर उहाँले आफ्नो जुन तपस्या छिन्न भिन्न बनाउनु भएको थियो, त्यो सारा तपस्यालाई उहाँले फेरि पुनः प्राप्त गर्नुभयो र अत्यन्त पुण्यवान हुनुभयो ती मेधावी महर्षि। यसरी मञ्जु घोषा पनि मेधावी महर्षिको त्यो उपदेशबाट उहाँले पाप मोचनीका व्रत धारण गर्नुभयो र त्यसबाट उहाँले पनि पिशाचत्वलाई नष्ट गर्नुभएको थियो। पिशाचत्व भावबाट मुक्त हुनुभएको थियो र दिव्य स्वरूप धारण गरेर स्वर्गमा जानुभएको थियो मञ्जु घोषा पनि। त्यसै हुनाले लोमस महर्षि मानधाता राजालाई भन्नुहुन्छ, हे मानधाता महाराज, पाप मोचनीका व्रत यति अद्भुत किसिमको छ, यति पुण्यमय छ। हे मानधाता महाराज, जो मनुष्यहरू पाप मोचनीका एकादशीको व्रत गर्नुहुन्छ भने उहाँहरूको जे जस्ता पापहरू छन् ती सारा पापहरू नष्ट हुन्छन्, सारा अशुभहरू समाप्त भएर जान्छन्, अमङ्गलहरू नष्ट भएर जान्छन्। सदा मङ्गलै मङ्गल प्रदान गर्ने, सदा पुण्य प्रदान गर्ने, सदा धर्म प्रदान गर्ने र सधैँ मनुष्यलाई सुखी समृद्धशाली बनाउने यी पाप मोचनीका एकादशी हुनुहुन्छ। हे राजन, यी पाप मोचनीका एकादशीका कथा सुन्नाले अथवा पढ्नाले पनि 1000 गाई दान गरेको फल प्राप्त गर्न सकिन्छ। व्रतस्य चास्य कारणात् पापमुक्ता भवन्ति ते बहु पुण्यप्रदम हेतत् कारणात् व्रतमुत्तमम्। यी पाप मोचनी एकादशीको व्रत गर्दाखेरि कुनै ब्राह्मणहरूलाई मारेको, ब्राह्मणहरूलाई दुःख दिएको सारा पाप पनि नष्ट भएर जान्छ। त्यसैगरी गर्भलाई हत्या गरेको, गर्भलाई समाप्त गरेको जे जस्तो पाप छ त्यो पाप पनि नष्ट भएर जान्छ। मदिरा पानहरू गर्दाखेरि जे जस्ता पापहरू लाग्दछन् ती पापहरू पनि नष्ट भएर जान्छन्। गुरु पत्नी गमन गर्दाखेरि जे जस्ता पापहरू लाग्दछन् ती पापहरू पनि नष्ट भएर जान्छन्। त्यसो भएको हुनाले यी पाप मोचनी एकादशीको व्रत गर्नाले सारा पापहरूबाट मनुष्यहरू सजिलैसँग मुक्त हुन सक्दछन्। यो उत्तम व्रत गर्नाले धेरै धेरै पुण्य फलहरू प्राप्त हुन्छन्, यसमा कुनै किसिमको शंका छैन। त्यसै हुनाले पाप मोचनीका भगवती एकादशीको व्रत सम्पूर्ण वैदिक सनातनीहरूले अवश्य पनि पालना गर्नुपर्दछ, व्रत धारण गर्नुपर्दछ। भगवती पाप मोचनीका एकादशीको उपासना गर्नुपर्दछ, भगवान श्रीकृष्ण चन्द्रको उपासना गर्नुपर्दछ र उहाँको दिव्य कृपा हामीले प्राप्त गर्न सक्यौं भने यस लोकमा सुखी समृद्धशाली बनेर परलोकमा पनि दिव्य भगवत गति हामीले प्राप्त गर्न सक्दछौं, भगवत सान्निध्य प्राप्त गर्न सक्दछौं, भगवत कृपा प्राप्त गर्न सक्दछौं। त्यसैले सम्पूर्ण दर्शक श्रोता महानुभावहरू पाप मोचनीका एकादशीको व्रत हामी सबैले पालना गरौं, यही म सम्पूर्ण श्रोता दर्शक महानुभाव वैदिक सनातनीहरूमा अनुरोध गर्दै आग्रह गर्दै आज यी मेरा वाणीहरू भगवती पाप मोचनी एकादशी महारानीका चरणारविन्दमा समर्पण गर्दछु र यहाँहरूबाट बिदा हुन्छु। ओम श्री पाप मोचनीका एकादश्यै नमः। ओम नमो भगवते वासुदेवाय।